Hello everyone. In this video we are going to talk about migraine. अब migraine को बारेमा चाहिँ धेरै mythsहरू छन् के अब कुनै पनि अब especially it is common in females and most of the females they are having headache अनि headache हुँदाखेरि चाहिँ most of them लाई चाहिँ के हुन्छ they do not know other etiology of headache अनि the most common the term that we usually commonly use is migraine. So migraine को बारेमा धेरैले सुने चाहिँ हुन्छ because it is mentioned in a lot of सिरिजहरू मुभिजहरूमा चाहिँ लेखिरहेको हुन्छ I have got migraine भनेर क्या बट माइग्रेनको आफ्नै सेट अफ डायग्नोस्टिक यिल्ड्सहरू छ आफ्नो सेट अफ डायग्नोस्टिक पोइन्टहरू छ क्या सो every headache in female is not a migraine. As I've said, the most common cause of headache is a tension type headache, and the most common secondary headache it is due to infection. If a female is having a headache and that headache is sort of mimicking like a migraine, त्यो चाहिँ एउटा continuous headache आइरहेछ and that is unilateral onset headache छ भनेपछि then we might think about migraine. So I will begin the video on that. This video चाहिँ म सुरुमा how do we diagnose a case of migraine त्यहीबाट begin गरौँला त्यसपछि we'll talk about the different etiologies, we'll talk about different the drugs that are given in migraine, we'll also talk about migraine variants in this video. Right? So overall and then we'll conclude the video with a short history. So migraine, as I've said, it is not the most common cause of a headache. Migraine huncha, yes, I understand. A lot of people get migraine, but migraine ko आफ्नो set of diagnostic points. So we'll begin with the diagnostic criteria. So migraine भनेको के हो? It is common in female. So let us zoom up a little bit. So migraine is common in female. है So अनि यो यसमा चाहिँ के हुन्छ? They usually complain of a recurrent attack of headache. यो attack of headache चाहिँ कति हुन्छ भन्दाखेरि the attacks of headache are more than 5 attacks per year. है So typical history of headache आउँछ क्या I will explain it in a bit. So त्यो typical history of headache चाहिँ usually त्यो फिमेलमा चाहिँ कमन मोर अफन हुन्छ क्या एन्ड द्याट इज रिकरेन्ट अनि कतिसम्म रिकरेन्ट भन्दाखेरि चाहिँ द एपिसोड्स आर अकरिङ मोर देन 5 पर इयर भनेपछि मात्र त्यसलाई हामीले माइग्रेन भन्न मिल्छ त सो वाट इज द डायग्नोस्टिक क्राइटेरिया इन अ माइग्रेन है लेट मी चेन्ज द कलर सो डायग्नोस्टिक क्राइटेरिया अफ माइग्रेनमा के छ भन्दाखेरि द ड्युरेसन अफ हेडेक सुड बी लास्टिङ मोर देन इन बिट्विन 4 to 72 आवर्स याद राख्नु इफ द ड्युरेसन इज मोर देन 72 आवर्स देन इट इज नोन एज स्ट्याटस माइग्रेनोसिस है सो याद राख्नु माइग्रेनको एपिसोड कति हुनु पऱ्यो 4 देखि 72 आवर्ससम्म हुनु पऱ्यो एन्ड इट इज अ कन्स्टेन्ट टाइप अफ हेडेक एभरेज ड्युरेसन इज 24 आवर्स सो इफ इट इज कमन इन फिमेल्स फर्स्ट कुरा त्यो थाहा भयो त अनि हामी लेटेस्ट टक डायग्नोस्टिक क्राइटेरिया त्यसमा चाहिँ हामीले ड्युरेसन अफ हेडेक कति भन्यो द ड्युरेसन अफ हेडेक युजुअली रेन्जेस बिट्विन 4 आवर्स टु 72 आवर्स एन्ड द मेन एभरेज ड्युरेसन इज रफली 24 आवर्स अनि त्यो हेडेकको क्यारेक्टर के हुन्छ त इट क्यान बी रिमेम्बर बाई निमोनिक पुमा सो जसमा पी स्ट्यान्ड्स फर पल्सटाइल हेडेक हुन्छ इट इज अ थ्रोबिङ काइन्ड अफ हेडेक यु स्ट्यान्ड फर युनिल्याटरल भनेपछि दुइटै हेडलाई इन्भल्भ गर्दैन इट इज टिपिकली अ वान साइडेड फर्म अफ हेडेक त्यसपछि एम स्ट्यान्ड्स फर मोडरेट टु सिभियर इन्टेन्सिटी अफ हेडेक अनि मोडरेट टु सिभियर इन्टेन्सिटी विल रिजल्ट इन्टु सिभियर इन्टेन्सिटी पनि आएको छ क्या इफ द हेडेकको इन्टेन्सिटी अलिकति सिभियर छ भने इट क्यान रिजल्ट इन्टु फङ्सनल इम्पेयरमेन्ट वाट डु वी फङ्सनल इम्पेयरमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि द इम्पेयरमेन्ट इज सच द्याट इट इज दिस हेडेक इज अ डिसेबलिङ इन क्यारेक्टर के जसमा बिकज अफ दिस हेडेक द पर्सन इफ सी इज अ चाइल्ड सी इज नट एबल टु गो टु स्कुल होइन इफ सी इज अ मिडल एज होइन युजली कमन मिडल एजहरूमै हुन्छ अनि दे क्यानट गो आउट फर देयर वर्क आफ्नो काम दिनचर्याको एक्टिभिटिजहरूमा चाहिँ उहाँलाई डिफेक्ट भइरहेछ काम गर्न सकिरहेको छैन एन्ड द्याट इज अ डिसेबलिङ इन क्यारेक्टर ठिक छ सो पी स्ट्यान्ड फर पल्सटाइल हेडेक यु स्ट्यान्ड फर युनिल्याटरल हेडेक एम स्ट्यान्ड फर मोडरेट टु सिभियर इन्टेन्सिटी अफ हेडेक ए स्ट्यान्ड फर द हेडेक विल एग्राभेट अन मुभमेन्ट अब युजली हेडेकको ड्युरेसन कति हुन्छ भने 4 देखि 72 आवर्स युजली 24 आवर्स जति हेडेक हुन्छ अनि त्यो हेडेकको नेचर कस्तो छ पल्सटाइल कुन दुई साइडमा हो त होइन एउटा साइड अफ टाउको मात्र छ एम स्ट्यान्ड फर मोडरेट टु सिभियर इन इन्टेन्सिटी द्याट इज रिजल्टिङ इन्टु डिसेबलिङ इन क्यारेक्टर बिकज अफ द्याट इट हेज बिन अ फङ्सनल इम्पेयरमेन्ट जस कारण सी इज नट एबल टु गो टु वर्क सी इज नट एबल टु पर्फर्म अ डे टु डे एक्टिभिटिज है एन्ड द्याट हेडेक एग्राभेट्स अन हेड मुभमेन्ट किन एग्राभेट्स अन हेड मुभमेन्ट बिकज द पर्सन विल फिल एज इफ देयर इज हेभिनेस इन अ हेड है देयर इज इन हेभिनेस मतलब टाउको एकदमै भारी भारी जस्तो लाग्छ क्या एन्ड द पेसेन्ट विल कम्प्लेन एज इफ द हेड इज गोइङ टु एक्सप्लोर क्या एन्ड बिकज अफ दिस सोल रिजन द पर्सनको एनी हेड और नेक मुभमेन्ट गर्दाखेरि द पेन विल एग्राभेट द हेडेक विल एग्राभेट ठिक छ सो पुमा भनेर याद राख्ने with any one of them है सो पुमामा एनी टू है टू or more than 2 सुड बी प्रेजेन्ट फर हेडेक माइग्रेन भन्नलाई सो माइग्रेन भन्नलाई एटलिस्ट 2 or more than 2 हुनैपर्छ क्या जसमा आइदर इट क्यान बी पल्सटाइल हेडेक एन्ड युनिल्याटरल हेडेक और इट क्यान बी पल्सटाइल हेडेक विथ मोडरेट टु सिभियर इन्टेन्सिटी और युनिल्याटरल हेडेक विथ एग्राभेटिङ अर मुभमेन्ट्स सिमिलर काइन्ड अफ द्याट ठिक छ होइन सो पुमामध्ये एटलिस्ट 2 or more than 2 हुनुपर्छ विथ एनी वान अफ देम है एनी वान अफ देममा आइदर नजिया और भोमिटिङ है सो द पर्सन सुड कम्प्लेन अफ आइदर द पर्सन इज गेटिङ नजिया और भोमिटिङ और any one of them like photophobia or phonophobia ठीक छ सो इन पेसेन्ट विथ माइग्रेन यु
क्राइटेरिया त हुनैपर्छ। यसमा मैले के भने भन्दाखेरि एटलिस्ट 2 or more than 2 अफ पल्सटाइल हेडेक, युनिल्याटरल अनसेट हेडेक, मोडरेट टु सिभियर इन्टेन्सिटी हेडेक विच इज डिसेबलिङ इन क्यारेक्टर एसोसिएटेड विथ एग्राभेटिङ अन मुभमेन्ट अफ हेड बिकज अफ द हेभिनेस द्याट इज अकरिङ इन हर हेड, ठिक छ, विथ एनी वान अफ आइदर नजिया अर भोमिटिङ ओर एनी वान अफ लाइक फोटोफोबिया अर फोनोफोबिया। लेट मी गिभ यु एन सिनेरियो। 25 इयरको फिमेल हुनुहुन्छ, सी इज कमिङ टु मी एन्ड सिइङ से द्याट डक्टर आई एम ह्याभिङ हेडेक विच इज अकरिङ मोर देन 3 times इन अ मन्थ। है, महिनामा मलाई 3 देखि 4 वटा एपिसोड अफ हेडेक आइरहेको छ अनि यो हेडेक चाहिँ म एउटा टाउकोमा मात्र आइरहेको छ अनि थ्रोबिङ काइन्ड अफ हेडेक छ अनि यो हेडेक चाहिँ मोडरेट टु सिभियर इन्टेन्सिटी छ, जस कारणले चाहिँ म स्कुल पनि जान पाएँ, आई एम नट गोइङ टु गो टु माई वर्क होइन, आई एम नट एबल टु डु माई वर्क अनि मलाई कम्पनीले फायर गरिदिन्छु पनि भनिरहेको छ बिकज आई एम टेकिङ सो मच अफ होलिडेज के, ठिक छ। अनि अलङ विथ द्याट आई एम ह्याभिङ नजिया अर भोमिटिङ है, एन्ड आई विल आस्क आर यु ह्याभिङ फोटोफोबिया अर फोनोफोबिया, सी माइट से आई एम नट ह्याभिङ और इफ सी क्यान अल्सो ह्याभ इट है। सो एज आई मेन्सन एनी वान अफ द फलोइङ नजिया अर भोमिटिङ अर फोटोफोबिया अर फोनोफोबिया, ठिक छ। यो सबै भयो भने मात्र वी क्यान से द्याट द पर्सन इज ह्याभिङ माइग्रेन। सो इन माइग्रेन वाट इज द मोस्ट कमन प्रेजेन्टिङ सिम्टम? इट इज नजिया। द पर्सन युजली कम्प्लेन्स अफ नजिया मोर अफन, ठिक छ। एन्ड सेकेन्ड मोस्ट कमन कम्प्लेन इज फोटोफोबिया है। सो याद राख्नु दिस इज द डायग्नोस्टिक क्राइटेरिया अफ माइग्रेन। सो आई स्टार्टेड माई भिडियो क्र्याकिङ द मिथ द्याट नट अल हेडेक आर माइग्रेन। माइग्रेन हुनलाई यो सब क्यारेक्टरिस्टिकहरू चाहिँ हुनैपर्छ। सो इफ युजली पेसेन्ट्स अफ माइग्रेन दे युजली कम्प्लेन अफ अरा भनेको के हो? हेलुसिनेसन्स है। सो 20% अफ पेसेन्ट्स अफ माइग्रेन देयर क्लासिकली हेलुसिनेसन्सहरू प्रेजेन्ट हुन्छ एन्ड लेटर अन दे विल स्टार्ट टु ह्याभ हेडेक। हेलुसिनेसनको बारेमा मैले अराको बारेमा आई हेभ अल्सो डिस्कसिङ अन द भिडियो अफ फोकल सिजर्सहरूको बारेमा भनेको थिएँ। सो इन फोकल सिजर युजली द सर्ट अफ हेलुसिनेसन द्याट वी वर गेटिङ इज अल फ्याक्ट्री हेलुसिनेसन्स, वी आर गेटिङ सेन्सरी हेलुसिनेसन्स होइन, जस्तै स्मेल अफ अ बर्निङ टायर होइन, त्यसपछि अथवा स्मेलिङ अफ अ बर्निङ रबर अनि त्यस्तै स्मेलहरू एउटा पेक्युलियर स्मेलहरू हामीले पाइरहेको छ क्या। बट इन पेसेन्ट्स अफ माइग्रेन दे आर अल्सो गेटिङ हेलुसिनेसन्स क्या, बट यो हेलुसिनेसन्सहरू युजली दे आर भिजुअल सर्ट अफ हेलुसिनेसन्स। सो इन पेसेन्ट विथ माइग्रेन if aura is present, aura or hallucination are present, they are more often visual kind of hallucination, जसमा they will complain of blurring of vision as well as zigzag linesहरू in their visual field है। if hallucinations are present or aura as present छ भनेपछि त्यो sort of migraine-लाई we call it classical migraine. if the aura is absent, this sort of migraine is known as common form of migraine, किनभने 80% of people with migraine they do not have hallucination. तिनीहरूमा के हुन्छ? pulsatile headache हुन्छ, unilateral onset headache हुन्छ, moderate to severe intensity which is disabling in character, aggravated on movement of head and neck, with or without nausea or vomiting, with or without presence of photophobia or phonophobia, ठिक छ। they might or might not be precipitated by aura. This is a sort of a headache, migraine headache, ठिक छ। there is one of the variant of migraine that is called as acephalgic migraine. acephalgic migraine भनेको त्यो sort of migraine हो जसमा aura मात्र हुन्छ but migraine हुँदैन के, it shows peculiar छ के। मतलब acephalgic migraine भने के हो? there is aura but there is absence of headache and that is a very rare form of a migraine that can also occur, ठिक छ। यो पनि याद राख्नु। नाउ आफ्टर डायग्नोसिङ माइग्रेनको बेस्ड अन माइग्रेन भनेको एउटा क्लिनिकल डायग्नोसिस हो कि, यसको लागि खासै इन्भेस्टिगेसन हामीले गरिराख्नु पर्दैन। वी सुड यो पुमा विथ और विदाउट नजिया भोमिटिङ, विथ और विदाउट फोटोफोबिया फोनोफोबिया याद राख्ने अनि त्यहाँबाट चाहिँ वी क्यान डायग्नोस है। यदि अरा छ भने द्याट इज क्लासिकल फर्म अफ माइग्रेन, इफ अरा इज एब्सेन्ट द्याट इज अ कमन फर्म अफ माइग्रेन, ठिक छ। यति भएर चाहिँ वी विल डायग्नोस अ केस अफ अ माइग्रेन। त्यसपछि हाउ डज अ पर्सन डेभलप माइग्रेन, त्यसको लागि सेभरल थ्योरिजहरू छ क्या, एन्ड बेस्ड अन द थ्योरिज वी हेभ डेभलप सेभरल ड्रग्सहरू, ठिक छ। सो डिफ्रेन्ट थ्योरिजहरूमा म मोस्ट एडभान्स थ्योरीको बारेमा कुरा गर्छु, त्यसपछि विल अल्सो टक अबाउट अदर थ्योरिज विच वेयर बिङ युज इन द पास्ट। एज वी नो द्याट युजली हामीले हेडाक किन पाउँछौँ त भन्दाखेरि हेडाक युजली अकर्स किन हुन्छ त लेट अस सी है। एज अफ सेड यो ड्युरा म्याटर भयो, यो ड्युरा म्याटरमा हामीसँग ब्लड भेसल्सहरू छ है। सो दिज आर आवर ब्लड भेसल्स। सो हामीसँग इन्ट्राक्राइनल ब्लड भेसल हुन्छ र यो अर्को ड्युरल भेसल्सहरू चाहिँ एक्स्ट्राक्राइनल ब्लड भेसल्सहरू हुन्छ। इन पेसेन्ट अफ माइग्रेन हामीले के देख्छौँ भन्दाखेरि देयर इज भेजो constriction of the intracranial blood vessels and which is compensated by the vasodilatation of the extracranial blood vessel, that is the dural blood vessel. And जब पनि यो dural blood vessel dilate हुन्छ it will stretch on the dura mater. As we know that dura mater are pain sensitive structure and that will result into a typical form of a headache which is a throbbing in nature and which is pulsatile in character, ठीक छ। and that is unilateral onset headache that is seen in migraine. So what are the different theories जसले यसलाई प्रुभ गर्छ त? one of them is cortical spreading depression or dissociation theory है। so the theory that is most accepted is cortical spreading depression and dissociation theory. यसमा चाहिँ के हुन्छ भन्दाखेरि देयर आर सेभरल यो थियोरीले के भन्छ भने माइग्रेन हुनलाई देयर सुड बी सर्टेन ट्रिगर्सहरू। के ट्रिगर हुन्छ त भन्दाखेरि ल्याक अफ स्लिप। सो फिमेलले भन्छ कि मलाई हेडाक हुन्छ, तर हेडाक हुनुभन्दा अगाडि चाहिँ मैले सुतेकै हुँदिनँ कि म धेरै दिन भइसक्यो मैले सुते हुँदिनँ अनि त्यसपछि मलाई यो हेडाक हुन्छ। और हङ्गर क्यान बी अल्सो अ ट्रिगर। और मेन्सेन्स फिमेलले भन्छ आई फ्रिक्वेन्टली गेट दिस हेडाक ड्युरिङ माई मेन्सुरेसन पिरियड, ठिक छ। और इट क्यान अल्सो बी ड्यु टु ब्राइट लाइट। जस्तै एउटा देयर माइट बी अ फिमेल होइन, ऊ चाहिँ काम गर्न गइरहेको छ अनि काम गर्ने बेला
चाहिँ उसलाई बसले जानुपर्छ। वान डे चाहिँ सी मिस्ड हर बस एन्ड जस कारणले चाहिँ सी ह्याड टु स्ट्यान्ड इन द बस स्टप फर लङ ड्युरेसन ओभर अ पिरियड अफ लङ टाइम होइन इन द सनलाइट। त्यसै कारणले चाहिँ यो फिमेलले भन्छ म युजली बसमा गइरहेको हुन्थेँ, आज चाहिँ मैले बस छुट्याएँ अनि त्यसै कारणले चाहिँ अब मलाई एकदमै धेरै घाममा बस्नु पऱ्यो अनि जसको कारणले साँझतिर घर जाँदाखेरि मलाई एकदमै सिभियर पल्सटाइल हेडेक डेभलप हो विच वाज अन वान साइड अफ माई हेड। यसरी द्याट माइट बी अ कम्प्लेन ओर इट क्यान अल्सो बी ड्यू टु रेड वाइन्स है। सो वाट आर द डिफ्रेन्ट ट्रिगर्स? हो हामी के कुरा आइरहेको छ, वी आर टकिङ अबाउट द थ्योरिज अफ माइग्रेन, जसमा द मोस्ट एक्सेप्टेड थ्योरी इज कर्टिकल स्प्रेडिङ डिप्रेसन और डिसोसिएसन थ्योरी, जसमा देयर आर सेभरल ट्रिगर्स फर द माइग्रेन। द फिमेल माइट से द्याट फिमेलमा मात्र होइन है, मेलमा पनि हुनसक्छ। आई एम टकिङ फिमेल बिकज दे आर मोर कमन इन फिमेल्स, बट याद राख्नु माइग्रेन क्यान अल्सो अकर इन मेल्स है। सो ट्रिगर्सहरूमा ल्याक अफ स्लिप, हङ्गर, मेन्सेस, ब्राइट लाइट एज वेल एज रेड वाइन, दिज आर द कमन ट्रिगर जसको कारणले चाहिँ द पर्सन विल डेभलप माइग्रेन। बिकज अफ दिस ट्रिगर, यो ट्रिगरहरूले के गर्छ भन्दाखेरि दिस ट्रिगर विल स्टिमुलेट द ट्राइजेमिनल नर्भ अनि स्पेसल द सेन्सरी एन्डिङ्स अफ द ट्राइजेमिनल नर्भ दे हेभ अ भेजो एक्टिभ पेप्टाइड। यो पेप्टाइडको नाम के हो? क्याल्सिटोनिन जिन रिलेटेड पेप्टाइड। अनि यो क्याल्सिटोनिन जिन रिलेटेड पेप्टाइडले के गर्छ? भेजो डाइलेटेसन गर्छ अफ द एक्स्ट्रा ड्युरल भेसल्स है। सो एक्स्ट्रा क्रेनियल भेसल्स द्याट इज इन्ट्रा ड्युरल भेसल्स। सो जस कारण देयर इज स्ट्रेचिङ अफ द भेसल्स अलोङ द ड्युरा म्याटर, ठिक छ। एन्ड द्याट अलोङ विथ द्याट देयर इज अल्सो एक्जुडेसन है, एक्जुडेसन हुन्छ एन्ड यो एक्जुडेसन कारणले देयर इज फ्लुइडहरू रिलिज हुन्छ एन्ड द्याट फ्लुइड विल रिजल्ट इन्टु मेनिन्जियल इरिटेसन एन्ड द्याट विल रिजल्ट इन्टु हेडेक है, ठिक छ। यो भेजो डाइलेटेसन विल युजली स्टार्ट इन द असिपिटल रिजन फलोड बाई टेम्पोरल रिजन फलोड बाई पराइटल रिजन एन्ड स्पेसली पछि गएर यो फ्रन्टल रिजनमा जान्छ एन्ड द स्प्रेड इज भेरी फास्ट। दिस थ्योरी इज नोन एज कर्टिकल स्प्रेडिङ थ्योरी बिकज यो एउटै ठाउँमा मात्र लोकलाइज भएर बसिरहेको छैन, इट इज गेटिङ स्प्रेड। बट याद राख्नु युनिल्याटरल स्प्रेड भइरहेछ स्टार्टिङ फ्रम असिपिटल टु टेम्पोरल टु पराइटल टु फ्रन्टल, ठिक छ। हेन्स इट इज कल्ड एज कर्टिकल स्प्रेडिङ थ्योरी। कर्टिकल स्प्रेडिङ डिप्रेसन थ्योरी पनि भन्छ बिकज देयर आर सर्टेन ट्रिगर। त्यो ट्रिगरहरूमा के हो? ल्याक अफ स्लिप, ल्याक अफ स्लिप हुन्छ, हङ्गर, रेड वाइन, मेन्सेस, यिनीहरू आउँछ। यो सबै फ्याक्टरहरूले के गर्छ? ट्राइजेमिनल नर्भलाई सेन्सरी एन्डिङहरूलाई स्टिमुलेट गर्छ जहाँबाट हाम्रो भेजो एक्टिभ पेप्टाइड रिलिज हुन्छ जसको नाम के हो? क्याल्सिटोनिन जिन रिलेटेड पेप्टाइड द्याट विल रिजल्ट इन्टु भेजो डाइलेटेसन। भेजो डाइलेटेसनले मेनिन्जेसहरूलाई स्ट्रेच गर्छ बिकज अफ द ड्युरल भेसल्स आर गेटिङ स्ट्रेच्ड। अर्को कुरा के हुन्छ? इट विल अल्सो रिजल्ट इन्टु फर्मेसन अफ एक्जुडेट। यो एक्जुडेटले मेनिन्जेसलाई इरिटेट गर्छ एन्ड बिकज अफ द इरिटेसन द्याट विल अल्सो रिजल्ट इन हेडेक, ठिक छ। वाट आर द अदर थ्योरिज है? सबसे कमन थ्योरी त हामीले सबसे मोस्ट प्रुभन थ्योरी त हामीले एक्सप्लेन गरिसक्यो। द अदर थ्योरी इज सेरोटोनर्जिक थ्योरी। यसले के भन्छ भने सेरोटोनिन रिसेप्टरहरू हाम्रो सेरेब्रल ब्लड भेसल्सहरूमा लोकेटेड हुन्छ क्या एन्ड इन पेसेन्ट्स अफ माइग्रेन त्यो इन्ट्रा सेरेब्रल ब्लड भेसल्सहरूमा जुन सेरोटोनिन हुन्छ नि त्यो रिसेप्टरहरू चाहिँ ब्लक भन्छ एन्ड द्याट हेज रिजल्टेड इन्टु इन्ट्रा सेरेब्रल भेजो कन्स्ट्रक्सन। अनि त्यसलाई कम्पेन्सेट गर्नलाई एक्स्ट्रा सेरेब्रल द्याट इज इन्ट्रा ड्युरल ब्लड भेसल्सहरूको भेजो डाइलेटेसन भइरहेछ एन्ड द्याट इज स्ट्रेचिङ द ड्युरा म्याटर एन्ड बिकज अफ द्याट द पर्सन इज डेभलपिङ पेन। सो दिस इज अबाउट सेरोटोनर्जिक थ्योरी। सो सेरोटोनर्जिक थ्योरीले के भन्छ भन्दाखेरि इन्ट्रा सेरेब्रल ब्लड भेसल्सहरूमा चाहिँ सेरोटोनिन रिसेप्टरहरूको ब्लकेट भइरहेछ जसको कारणले चाहिँ एक्स्ट्रा सेरेब्रल ब्लड भेसल्सहरूको कम्पेन्सेटरी भेजो डाइलेटेसन हुन्छ अनि जसले चाहिँ ड्युरा म्याटरहरूलाई स्ट्रेच गरेको कारणले पेन हुन्छ भनेर भन्छ। सो द्याट इज अब सेरोटोनर्जिक थ्योरी। सो यसमा के भइरहेछ? इन्ट्रा सेरेब्रल भेसल्सहरूमा सेरोटोनिन रिसेप्टर ब्लक भइरहेछ। सो वी क्यान गिभ, यसलाई हामीले कसरी ट्रिट गर्ने त? वी क्यान गिभ सेरोटोनिन एगोनिस्ट है। सो सेरोटोनर्जिक एगोनिस्ट ड्रगहरू दिने जसले चाहिँ भेजो कन्स्ट्रिक्सन गरिदिन्छ क्या एन्ड द्याट विल न्युट्रलाइज द भेजो डाइलेटेसन अफ द एक्स्ट्रा क्राइनल ब्लड भेसल्स। यसमा सेरोटोनिन रिसेप्टरमा एक्ट गर्ने यसमा पर्ने ड्रगहरू इट क्यान बी आइदर नन सेलेक्टिभ और इट क्यान बी सेलेक्टिभ। नन सेलेक्टिभ भनेको त्यो सेरोटोनिन रिसेप्टर एगोनिस्ट हो जसले चाहिँ ब्लड भेसल्स थ्रु आउट द बडीलाई एक्ट गर्छ क्या, थ्रु आउट द ब्लड भेसल्स अन द बडी होइन। जसमा सेरोटोनिन रिसेप्टर हुन्छ त्यसमा एक्ट गर्ने ड्रगलाई चाहिँ हामी नन सेलेक्टिभ ड्रग भन्छौँ जसको क्लासिक इक्जाम्पल भनेको अर्गोटामिन हो। प्रिभियसली अर्गोटामिन वाज युज टु बी गिभन मोर फ्रिक्वेन्टली क्या एज अ सबलिङ्गुअल फर्म अफ डोज होइन। अनि अर्गोटामिनको तर साइड इफेक्ट के थियो? इट विल इन्ड्युस सिभियर भेजो कन्स्ट्रिक्सन अनि यो भेजो कन्स्ट्रिक्सन क्यान रिजल्ट इन्टु रेनॉल्ड्स फेनोमेना, इट क्यान इभन रिजल्ट इन्टु चेस्ट पेन अन एक्जर्सन, ठिक छ। इट इज अल बिकज अफ अर्गोटामिन इन्ड्युस सिभियर भेजो कन्स्ट्रिक्सन। त्यसै कारणले वी मेड न्युअर ड्रग्स जसले चाहिँ सेरेब्रल ब्लड भेसल्सहरूलाई मात्र टार्गेट गर्छ, स्पेसली दोज विच आर प्रेजेन्ट इन द एक्स्ट्रा क्रानियल विच आर प्रेजेन्ट इन द इन्ट्राड्युरल भेसल्सहरू। सो त्यसलाई चाहिँ यसले भेजो कन्स्ट्रिक्ट गर्छ एन्ड इभेन्चुअली इट विल रिलिभ द पेन है। सो यसमा सेलेक्टिभ ब्लड भेसल सेलेक्टिभ भेजो कन्स्ट्रिक्टरहरूमा चाहिँ सेरोटोनिन रिसेप्टरमा एक्ट गर्ने स्पेसली 5-HT1B और 1D रिसेप्टरमा एक्ट गर्ने ड्रग्सहरू हुन्छ एन्ड 1F मा एक्ट गर्ने ड्रग्सहरू हुन्छ। दिज आर अल द सेरोटोनर्जिक एगोनिस्ट ड्रग। अनि यो ड्रगहरूमा चाहिँ 5-HT1B और 1D रिसेप्टरमा एक्ट गर्ने ड्रगहरूको नाम के हो? ट्रिप्टान्स है। सो ट्रिप्टानहरूमा धेरै ट्रिप्टानहरू आउँछ क्या, ठिक छ। सो ट्रिप्टानहरू चाहिँ इट इज अभाइलेबल इन द माउथ डिजल्भिङ फर्मुलाहरूमा अभाइलेबल छ, नेजल स्प्रेमा पनि अभाइलेबल छ, सबक्युटेनियस इन्जेक्सनमा पनि अभाइलेबल छ एन्ड एज वेल एज इट इज अल्सो अभाइलेबल इन ट्रान्सडर्मल प्याच। ट्रिप्टानहरूको बारेमा विल अल्सो डिस्कस इन अ लिटल बिट है अहिले एकछिनमा कुराहरूमा। अर्को रिसेप्टर भनेको 5-HT1F रिसेप्टरमा काम गर्ने ड्रग। यस्तो ड्रगहरूलाई चाहिँ हामी डिटान्स भनेर भन्छौँ जसको एउटा इम्पोर्टेन्ट ड्रग भनेको लास्मिडिटान हो, ठिक छ। सो लेट अस टक अबाउट ट्रिप्टान्स है। सो ट्रिप्टानको बारेमा अलिकति कुराहरू।
सो एज वी सी द्याट ट्रिप्टान्सहरू चाहिँ यसले कहाँ काम गर्छ त 5-HT1B or 1D रिसेप्टरहरूमा काम गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एक्स्ट्रा क्रानियल ब्लड भेसल्सहरू स्पेसली विच आर इन्ट्राड्युरल ब्लड भेसल तिनीहरूमा एक्ट गर्छ एन्ड द्याट विल इन्ड्युस भेजोकन्स्ट्रिक्सन है। युजली हाम्रो ट्रिप्टान्सहरूमा सुमाट्रिप्टान पर्छ अनि रिजाट्रिप्टान पर्छ अनि अदर ड्रग्सहरू जल्मेट्रिप्टानहरू पनि पर्छ क्या। त्यो ट्रिप्टानहरूमा चाहिँ हाम्रो लार्जेस्ट एक्टिङ ट्रिप्टान भनेको के हो? इट इज फ्राबोट्रिप्टान। इट इज द लार्जेस्ट एक्टिङ ट्रिप्टान। सबसे फास्टेस्ट एक्टिङ ट्रिप्टान भनेको के हो? फास्टेस्ट एक्टिङ ट्रिप्टान हामीलाई किन चाहियो त भन्दाखेरि एउटा मान्छे हुनुहुन्छ उहाँले चाहिँ भन्छ आई एम ह्याभिङ एट्याक अफ माइग्रेन, यो एट्याक अफ माइग्रेनले मलाई एकदमै डिसेबलिङ गरिरहेको छ, मलाई काम गर्नलाई अल्टर गरिरहेको छ, आई एम ह्याभिङ अ मिटिङ राइट नाउ। सो मिटिङमा मलाई जानु छ, मलाई सकेभन्दा चाँडै एड गर्ने ड्रग दिनु बिकज आई हेभ टु गो इन मिटिङ भेरी अफन के। सो त्यसै कारणले यस्तो मान्छेहरूलाई हामीले फास्टेस्ट एक्टिङ ट्रिप्टान दिनुपर्छ जसको नाम हो रिजाट्रिप्टान ओर जल्मिट्रिप्टान। ठिक छ। सो ट्रिप्टानहरू कहाँ काम गर्छ? 5-HT1B or 1D रिसेप्टरहरूमा काम गर्छ एन्ड इट विल रिजल्ट इन्टु भेजोकन्स्ट्रिक्सन अफ एक्स्ट्रा क्रानियल ब्लड भेसल्स ओर इन्ट्राट्युरल ब्लड भेसल्स। युजली ट्रिप्टान्स आर भेरी गुड चोइस अफ ड्रग टु प्रिभेन्ट द एट्याक अफ माइग्रेन। यिनीहरूले माइग्रेन भइसकेपछि यो माइग्रेनको एट्याकहरूलाई सबसाइड गरिदिन्छ क्या। दे आर नट ड्रग फर प्रोफाइल्याक्सिस एज सच है। यिनीहरूले के गर्छ? अलरेडी माइग्रेन भइरहेछ भने ट्रिप्टान दियो, ट्रिप्टानले रिलिभ गरिदिन्छ क्या माइग्रेनको पेनलाई बिकज इट विल इन्ड्युस भेजोकन्स्ट्रिक्सन अफ द ब्लड भेसल्स। बट ट्रिप्टान्स आर कन्ट्राइन्डिकेटेड इन फिमेल्स है, लाइक प्रेग्नेन्ट फिमेल्सहरूमा, इन फिमेल हु आर प्रेग्नेन्ट तिनीहरूमा कन्ट्राइन्डिकेटेड हुन्छ, इन प्रिन्समेटल एन्जाइना, इन पेरिफेरल आर्टेरियल डिजिज एन्ड अल्सो इन बेजुलर माइग्रेन। याद राख्नु, इन अल दिस कन्डिसन ब्लड फ्लो रिक्वायरमेन्ट इज भेरी इसेन्सियल क्या। इन प्रिन्समेटल एन्जाइना देयर इज डिक्रिज भेजोकन्स्ट्रिक्सन, इट इज डिक्रिज ब्लड सप्लाई टु द हार्ट बिकज अफ भेजोकन्स्ट्रिक्सन। सो ट्रिप्टान्सहरू दियो भने इट क्यान इन्ड्युस वर्सन द भेजोकन्स्ट्रिक्सन हुनसक्छ। इन पेसेन्ट विथ पेरिफेरल आर्टेरियल डिजिज अल्सो इट इज ड्यू टु भेजोकन्स्ट्रिक्सन, सो वी शुड एभोइड द भेजोकन्स्ट्रिक्सन, सो वी शुड नट गिभ ट्रिप्टान्स। अर्को बेजुलर माइग्रेन भनेको के हो? बेजुलर ब्लड भेसल्सहरूतिर हाम्रो भेजोकन्स्ट्रिक्सन भइरहेको हुन्छ जस कारण चाहिँ देयर इज डिक्रिज ब्लड सप्लाई टु असिपिटल रिजन है, जस कारण चाहिँ द पर्सन माइट ह्याभ अल्सो क्रेनियल नर्भ पाल्सिसहरू पनि हुनसक्छ। ठिक छ। सो त्यो कन्डिसनमा हामीले ब्लड सप्लाई फर्दर कम्प्रोमाइज गर्नु भएन क्या। सो इभन इन बेजुलर माइग्रेन ट्रिप्टान्स आर कन्ट्राइन्डिकेटेड। बुझ्यो होइन? सो ट्रिप्टानको बारेमा हामीले पढ्यौँ। कहिले किन पढ्यौँ भन्दाखेरि ट्रिप्टानको बारेमा हामीले कहिले पढ्यौँ? वी स्टडी ट्रिप्टान्स वेन वी वर डिस्कसिङ अबाउट द सेरोटोनर्जिक थियोरी, जसमा चाहिँ याद राख्नु हामीले चाहिँ ट्रिप्टानहरू कहिले दिने त? ट्रिप्टानले एट्याक अफ माइग्रेनलाई सबसाइड गर्छ है, यो कुरा याद राख्नु। इट डज नट प्रिभेन्ट द न्यू एट्याक्स अफ माइग्रेन बट इट विल प्रिभेन्ट द अलरेडी एट्याकिङ माइग्रेन। अलरेडी भइरहेको एपिसोडलाई चाहिँ यसले प्रिभेन्ट गर्छ। सो इट इज नट अ ड्रग फर प्रोफाइल्याक्सिस बट इट इज ड्रग फर एट्याक अफ माइग्रेन। सो ड्रग अफ चोइस फर एक्युट एट्याक अफ माइग्रेन के हो? इट इज ट्रिप्टान। अनि ट्रिप्टानमा सबसे ड्रग अफ चोइस के हो? रिजाट्रिप्टान, किनभने यो फास्टर अनसेट पनि हुन्छ। अर्को कुरा चाहिँ यो अलिक स्लाइटली लङ्गर लास्टिङ हुन्छ एज कम्पेयर टु सुमाट्रिप्टान। बिकज अफ दिस होल रिजन इट इज अ ड्रग अफ चोइस इन पेसेन्ट विथ माइग्रेन है। अर्को हाम्रो डिटान्स हुन्छ जसमा लेस्मिडिटान भन्ने ड्रग पनि पर्छ है। ठिक छ। अब पिपल माइट आस्क मी होइन, सो पेनको लागि वी कुड अल्सो गिभ एनएसएआइडिएसहरू पनि दिँदा हुन्थ्यो। वाइ आर वी गिभन ट्रिप्टान्स? बिकज ट्रिप्टानले सोल इटियोलोजिकल एजेन्टलाई नै त्यसले टार्गेट गरिरहेको छ क्या। त्यसै कारण इफ अ पर्सन इज ह्याभिङ माइग्रेन लाइक दिस होइन, देन ट्रिप्टान दियो भने के हुन्छ? यसले सिधै घटाइदिन्छ, जिरोमा ल्याइदिन्छ क्या। तर हामीले एनएसएआइडिएसहरू दियो भने के हुन्छ? यसले त्यसलाई जिरोमा ल्याउँदैन, स्लाइटली घटाउन चाहिँ घटाउँछ बट जिरोसम्म ल्याउँदैन। सो इट इज बेटर यु गिभ ट्रिप्टान्स ओभर एनएसएआइडिएस। ठिक छ। एन्ड द ड्रग अफ चोइस इज रिजाट्रिप्टान ओभर सुमाट्रिप्टान। अर्को थ्योरी भनेको ग्लुटामेट और एस्पार्टेट थ्योरी। यसले के भन्छ भने ग्लुटामेट एन्ड एस्पार्टेट आर द एक्साइटेटरी न्युरोट्रान्समिटर विच आर एक्साइटिङ द नर्भ एन्डिङ्स अफ द ट्राइजेमिनल नर्भ एन्ड द्याट इज रिजल्टिङ इन्टु पेन। सो द्याट इज अबाउट ग्लुटामेट और एस्पार्टेट थ्योरी। अर्को थ्योरी भनेको हाम्रो डोपामिनर्जिक थ्योरी। एन्ड डोपामिनर्जिक थ्योरीले एक्सप्लेन गर्छ वाइ द पिपल अफ माइग्रेन आर ह्याभिङ नजिया एन्ड भोमिटिङ एज देयर भेरी प्रिडोमिनेन्ट सिम्टम्स। ठिक छ। त्यसै कारण हामीले यो पेसेन्टहरूलाई डोपामिन एन्टागोनिस्ट ड्रगहरू दिन सक्छौँ लाइक मिटोक्लोप्रामाइड एन्ड द्याट विल सबसाइड द भोमिटिङ द्याट इज अकरिङ इन पेसेन्ट्स अफ माइग्रेन। सो दिस इज अबाउट द डिफ्रेन्ट थ्योरिज रिगार्डिङ माइग्रेन है। सो माइग्रेनको लागि हामीले थ्योरिजहरू पढ्यो अनि यही थ्योरी पढ्दाखेरि हामीले ड्रगको बारेमा पनि पढ्यो। सो कुनै पेसेन्टलाई माइग्रेन भएको छ भने एक्युट एपिसोडको लागि हामी के दिन्छौँ त? ट्रिप्टान दिन्छौँ। किन ट्रिप्टान दिने बुझ्यो होइन? भोमिटिङको लागि वी क्यान गिभ मिटोक्लोप्रामाइड, वी क्यान अल्सो गिभ लेस्मिडिटानहरू जस्तो ड्रगहरू पनि दिन मिल्छ। एन्ड लेट अस टक अबाउट द प्रोफाइल्याक्सिस अफ माइग्रेन बिकज एज आई सेड माइग्रेनको एपिसोड आर भेरी रिकरेन्ट के। यो चाहिँ युजली महिनामै कतिवटा एपिसोड आउनसक्छ। इफ अ पर्सन इज ह्याभिङ एटलिस्ट 5 एपिसोड पर इयर भनेपछि के बुझ्नु कि यो मान्छेलाई माइग्रेन छ भनेर बुझ्नु पऱ्यो क्या। अब यो माइग्रेनको एपिसोडहरू रिकरेन्ट छ क्या, त्यसै कारण वी सुड गिभ द पर्सन मेडिकेसन द्याट विल प्रिभेन्ट द फर्दर एपिसोड अफ माइग्रेन। सो यसको लागि चाहिँ हामीलाई प्रोफाइल्याक्टिक ड्रगहरू चाहिन्छ अनि यो प्रोफाइल्याक्टिक ड्रग आर गिभन फर ड्युरेसन अफ 5 to 6 months। ठिक छ। युजली प्रोफाइल्याक्सिस अफ माइग्रेन कहिले दिने हो? वेन द पर्सन इज ह्याभिङ एटलिस्ट 4 or more एट्याक इन अ मन्थ है। सो यो एउटा मान्छे हुनुहुन्छ उहाँलाई त्यो पुमाको फिचर विथ नजिया भोमिटिङ ओर विथ फोटोफोबिया और फोनोफोबिया विथ और विदाउट अरा छ होइन। अनि यो एपिसोडहरू चाहिँ द पर्सन इज ह्याभिङ सच एपिसोड फर 4 to 72 hours इन अ डे है विथ इच एपिसोड एन्ड द नम्बर अफ एपिसोड इज मोर देन 4
इन अ मन्थ भनेपछि यस्तो मान्छेलाई वी निड टु गिभ देम प्रोफाइल्याक्सिस. अरू मान्छेलाई इफ द एपिसोड आर लेस देन 3 छ 3 or लेस देन 3 छ भनेपछि त्यो मान्छेहरूलाई चाहिँ हामीले ट्रिप्टान्सहरू दिए पुग्छ क्या. जब पनि एट्याक आओस् हजुरले ट्रिप्टान लिनुहोस् ठिक हुन्छ भन्ने. तर इफ अ पर्सन इज ह्याभिङ रेकरेन्ट एपिसोड भनेपछि वी निड टु प्रिभेन्ट द फर्दर एपिसोड अफ माइग्रेन. त्यसको लागि हामीले प्रोफाइल्याक्टिक ड्रगहरू युज गर्छौँ. त्यो प्रोफाइल्याक्टिक ड्रग क्यान बी रिमेम्बर्ड बाई निमोनिक ABCT, जसमा A भनेको एन्टिप्लेट्रिक ड्रग लाइक भाल्प्रोइड और टोपिरामिड क्यान बी गिभन. B स्ट्यान्ड्स फर बिटा ब्लकर लाइक प्रोप्यानोलोल, मिटोप्रोलोल एन्ड टिमोलोल. C स्ट्यान्ड्स फर क्याल्सियम च्यानल ब्लकर लाइक फ्लुनारिजिन एन्ड T स्ट्यान्ड्स फर ट्राइसाइक्लिक एन्टिडिप्रेसन लाइक एमिट्रिप्टाइलिन. अब यसमा धेरैजनाले ड्रग अफ चोइस के हो भनेर प्रोफाइल्याक्सिसको लागि भनेर सोधिरहन्छ. यस वी प्रिफर गिभिङ प्रोप्यानोलोल अ लट अफ द टाइम्स, बट यसमा कुनै पनि ड्रग अफ चोइस भन्ने कुरा हुँदैन क्या. द ड्रग इज टेलर डिपेन्डिङ अन द क्लिनिकल फ्याक्टर्स अफ द पेसेन्ट. यदि पेसेन्टलाई हार्ट ब्लक छ, ब्रोङ्कियल आस्मा छ भने वी डु नट गिभ बिटा ब्लकर. इफ अ पर्सन इज अलरेडी ओबिज होइन, अनि त्यसपछि त्यस्तो पेसेन्टलाई वी डु नट प्रिफर गिभिङ भाल्प्रोइड बिकज भाल्प्रोइडले आफै ओबेसिटी गराउँछ, वेट गेन गराउँछ है. इफ अ पर्सन इज ह्याभिङ अलरेडी सेडेटेड है, यो पर्सन अलरेडी सेडेटेड इन्डिभिजुअल छ भने त्यसमा हामी एमिट्रिप्टाइलिन दिँदैनौँ. सो डिपेन्डिङ अन द क्लिनिकल प्रोफाइल अफ द पेसेन्ट वी युजली प्रिफर गिभिङ डिफ्रेन्ट ड्रग्स. सो द कमनली प्रिफर ड्रगहरूमा चाहिँ हाम्रो प्रोप्यानोलोल पर्छ. ठिक छ. सो दिस इज अबाउट द प्रोफाइल्याक्सिस इन पेसेन्ट विथ माइग्रेन. अरू कुरा के याद राख्नु भन्छु भन्दाखेरि इन फिमेल विथ प्रेग्नेन्सी द सिभिरिटी अफ माइग्रेन विल डिक्रिज है. नाउ वी आर गोइङ टु टक अबाउट द क्लिनिकल फिचर अफ माइग्रेन. सो क्लिनिकल फिचरमा पुमा भनेर मैले भनेँ. ठिक छ. एन्ड वी अल्सो टक अबाउट डिफ्रेन्ट थ्योरिज. अब यो माइग्रेन कतिको सिभियर छ त है, एपिसोडको पनि हामीले कुरा गऱ्यौँ. डिपेन्डिङ अन द एपिसोड इफ दे आर मोर देन 4 or इभन 4 देन वी सुड गिभ द पर्सन प्रोफाइल्याक्टिक जसमा ABCT भनेर याद राख्नु भने. ठिक छ. अब इफ अ पर्सन इज ह्याभिङ रिपिटेड एपिसोड्स अफ माइग्रेन होइन, अनि त्यसपछि हाउ डु वी क्लासिफाई द सिभिरिटी अफ माइग्रेन. त्यो सिभिरिटी चाहिँ इट इज बेस्ड अन सर्टेन क्वेसनयर है. सो त्यो क्वेसनयरलाई चाहिँ हामी के भन्छौँ, मिडा स्कोर भनेर भन्छौँ क्या. सो इट इज अ माइग्रेन डिसेबिलिटी एसेसमेन्ट टेस्ट. ठिक छ. जसमा चाहिँ वी हेभ डिफ्रेन्ट सेट्स अफ क्वेसनयर अनि यो डिफ्रेन्ट सेट्स अफ क्वेसनयरहरू चाहिँ हामी युज गर्छौँ. अनि त्यसमा पेसेन्टले आफै लेख्छ क्या. अनि वी ग्रेड द स्कोर डिपेन्डिङ अन 0 देखि 5 1 to 5 सम्म हामीले स्कोरलाई ग्रेड गर्छौँ. एन्ड बेस्ड अन आवर डाटाज होइन 0 देखि 5 सम्म इच क्वेसनलाई हामीले उसले स्कोर गर्छ अनि त्यसलाई हामी कम्पाइल गरेर उसको भ्याल्युज निकाल्छौँ क्या. इफ अ पर्सन इज गेटिङ अ स्कोर बिट्विन 0 to 5 देन द मिडास ग्रेड इज 1 एन्ड द पर्सन इज ह्याभिङ लिटल टु नो डिसेबिलिटी ड्यू टु माइग्रेन है. भनेपछि उहाँको हेडाक माइग्रेन होला तर त्यो माइग्रेन इज नट सो मच डिसेबलिङ इन क्यारेक्टर. If the score comes out in between 6 to 10, then the Midas grade is 2 and that is a mildly disabling kind of a migraine. If the score comes out to be 11 to 20, then it is grade 3 Midas grade and your patient मा चाहिँ moderate disability भएको छ है. If score 21 and above आयो भने that is grade 4 Midas grade अनि त्यसमा चाहिँ के हुन्छ, the person is having a severe disability due to migraine है. अब पर्सनलाई मिडास ग्रेड 1 माइग्रेन छ भनेपछि उसलाई हामीले COX-1 इन्हिबिटर जस्तो ड्रग दिनुपर्छ लाइक इन्डोमिथासिन है. इफ द पर्सन इज ह्याभिङ माइल्ड टु मोडरेट इन्टेन्सिटीको माइग्रेन भइरहेछ, माइल्ड टु मोडरेट डिसेबिलिटी भइरहेछ भने तिनीहरूमा वी प्रिफर गिभिङ ड्रग्स लाइक COX-1 इन्हिबिटर लाइक इन्डोमिथासिन और COX-2 इन्हिबिटर लाइक इटोरिकॉक्सिप्स और COX-3 इन्हिबिटर लाइक प्यारासिटामोल. ठिक छ. अलङ विथ क्याफिन. ठिक छ. इफ द पर्सन इज ह्याभिङ सिभियर डिसेबिलिटी भनेपछि वी सुड स्टार्ट द पर्सन अन सुमाट्रिप्टान सबक्युटेनियस डोज और वी क्यान अल्सो मतलब वी सुड स्टार्ट दोज पेसेन्ट अन ट्रिप्टान्स. ठिक छ. सो इन सिभियर एट्याक वी सुड गिभ अटो इन्जेक्टर अफ ट्रिप्टान रफली 6 mg अफ अटो इन्जेक्टर अफ ट्रिप्टानहरू अभाइलेबल छ. आई हेभ अलरेडी डिस्कस डिफ्रेन्ट डोजेस फर्म अफ ट्रिप्टान. आई हेभ सेड नेजल स्प्रेहरू पनि अभाइलेबल छ, ट्रान्सडर्मल प्याच पनि अभाइलेबल छ, सबक्युटेनियस डोजहरू पनि अभाइलेबल छ है. ठिक छ. अटो इन्जेक्टरहरू पनि अभाइलेबल छ. सो इफ मिडास ग्रेड 1 मा आएको छ भने ग्रेड 0 देखि 5 हुन्छ, उनीहरूलाई हामी COX-1 इन्हिबिटर ड्रगहरू दिन्छ. 2 देखि 3 मा छ भने मोडरेट टु सिभियर छ है, माइल्ड टु मोडरेट छ भनेपछि तिनीहरूमा COX-1 COX-2 COX-3 इन्हिबिटर ड्रग दिने. इफ द ग्रेड इज ग्रेड 4 भनेपछि टु काउन्टरएक्ट द इफेक्ट अफ माइग्रेन हामीले उहाँलाई ट्रिप्टान्सहरू दिनुपर्छ. ठिक छ. सो दिस इज अबाउट मिडास स्कोरिङ. सो टिल नाउ हामीले चाहिँ माइग्रेनको बारेमा डिटेलमा कुरा गरिसक्यौँ. वी स्टार्टेड विथ माइग्रेन, हाउ डु वी डायग्नोज अ केस अफ माइग्रेन, वाट आर द डायग्नोस्टिक यिल्ड पोइन्टहरूको बारेमा डिस्कस गऱ्यौँ. अनि त्यसपछि वी अल्सो डिस्कस्ड अबाउट द डिफ्रेन्ट थ्योरिज अफ माइग्रेन होइन. अनि डिपेन्डिङ अन द थ्योरी वी अल्सो डिस्कस अबाउट द डिफ्रेन्ट टाइप अफ ड्रग्स विच आर गिभन इन माइग्रेन. सो यतिकै ड्रगहरूको बारेमा पढ्यो भने याद हुँदैन क्या. वी डिस्कस द प्याथोफिजियोलोजी. त्यो प्याथोफिजियोलोजीबाट चाहिँ हामीले त्यो ड्रगहरू किन इन्भेन्ट गर्यो त्यसको बारेमा कुरा गऱ्यौँ. त्यसपछि वी अल्सो डिस्कस्ड अबाउट द मिडास स्कोरिङको बारेमा वी अल्सो डिस्कस अबाउट द प्रोफाइल्याक्सिस इन माइग्रेन. कुन मान्छेलाई प्रोफाइल्याक्सिस दिने, कति मन्थसम्म दिने, 5 to 6 मन्थसम्म दिने, कुन मान्छेलाई दिने, इफ द एपिसोड आर मोर देन 4 or 4 इन अ मन्थ है भनेपछि दिने. त्यसमा कुन कुन ड्रगहरू दिनुपर्छ ABCT भनेर याद राख्ने होइन. नाउ विल बी डिस्कसिङ अबाउट द माइग्रेन भेरिएन्ट्स है. सो यो पर्सनहरूलाई माइग्रेन सँगसँगै अरू पनि क्लिनिकल सिम्टमहरू छ क्या. त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामी के भन्छौँ, माइग्रेन भेरिएन्ट भनेर भन्छौँ है. सो माइग्रेन भेरिएन्ट भनेको के हो भन्दाखेरि त्यसमा चाहिँ माइग्रेन सँगसँगै अरू सिम्टमहरू प्रेजेन्ट हुन्छ. वान अफ द माइग्रेन भेरिएन्ट इज अप्थाल्मोप्लेजिक माइग्रेन. सो अप्थाल्मोप्लेजिक माइग्रेनमा द पर्सन विल ह्याभ पुमावाला फिचर हुन्छ है. सँगसँगै द पेसेन्टहरू विल ह्याभ इप्सिल्याटरल थर्ड नर्भ पाल्सी विथ टोसिस विथ स्क्विन्ट
है. So if a patient is having ipsilateral thorn palsy with ptosis with squint with classic feature of migraine, त्यस्तो खालको माइग्रेनलाई हामी अप्थाल्मोप्लेजिक माइग्रेन भनेर भन्छौँ. है. द नेक्स्ट वान इज रेटिनल माइग्रेन. सो रेटिनल माइग्रेन भनेको चाहिँ के हो भन्दाखेरि whenever there is patient is having migraine symptom, along with that there is blindness or scintillating scotomas, मतलब मल्टिपल उसको भिजुअल फिल्डमा स्कोटोमाहरू डेभलप भइरहेछ भने त्यसलाई हामी रेटिनल माइग्रेन भनेर भन्छौँ है. सो सुरुमा हामीले अप्थाल्मोप्लेजिक माइग्रेनको बारेमा कुरा गऱ्यौँ. नेक्स्ट वी आर टकिङ अबाउट रेटिनल माइग्रेन. यो दुइटै माइग्रेन इम्पोर्टेन्ट छ किनभने अप्थाल्मोप्लेजिक माइग्रेनमा द पर्सन माइट डेभलप इप्सिलाटरल थर्ड पाल्सी, whereas इन रेटिनल माइग्रेन द पर्सन क्यान इभन बी ब्लाइन्ड है. द नेक्स्ट माइग्रेन इज फ्यामिलियल हेमिप्लेजिक माइग्रेन. सो फ्यामिलियल हेमिप्लेजिक माइग्रेन भनेको के हो? इट इज अकरिङ ड्यू टु क्याल्सियम च्यानल डिफेक्ट. अनि यसमा चाहिँ के हुन्छ? द पर्सन विल ह्याभ अ माइग्रेन विथ फोकल न्युरोलोजिकल डेफिसिट क्या. एज अफ सेड इन माइग्रेनमा इट इज अ क्लिनिकल डायग्नोसिस क्या. वी निड नट टु डु एनी अदर सेट अफ इन्भेस्टिगेसन. बट इन दिस पेसेन्ट हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सिटी गर्नुपर्छ टु रुल आउट स्ट्रोक, बिकज यो पर्सन इज अल्सो ह्याभिङ फोकल न्युरोलोजिकल डेफिसिट. सो के थाहा स्ट्रोक छ कि भनेर हेर्नलाई हामीले वी सुड अल्सो रुल आउट स्ट्रोक. इट इज अबाउट फ्यामिलियल हेमिप्लेजिक माइग्रेन. सो माइग्रेन भेरिएन्ट्सहरूमा चाहिँ अप्थाल्मोप्लेजिक माइग्रेन, रेटिनल माइग्रेन र फ्यामिलियल हेमिप्लेजिक माइग्रेन विथ फोकल न्युरोलोजिकल डेफिसिट है. माइग्रेन विथ फोकल न्युरोलोजिकल डेफिसिट भनेर याद राख्नुपर्छ. In the starting portion of video, I have said that migraine को episode are usually lasting from 4 hours to 72 hours. यति लङ ड्युरेसनसम्म हेडाक भयो भने त्यो मान्छे आफै चुप रहँदैन क्या, किनभने द हेडाक इज पल्सटाइल माइल्ड टु मोडरेट टु सिभियर इन इन्टेन्सिटी. त्यसै कारण ऊ डिफ्रेन्ट हस्पिटलहरूमा जान्छ. यो पेसेन्टले के भन्छ भन्दाखेरि डक्टर साहब मलाई 4 घन्टादेखि हेडाक भइरहेको थियो, त्यसै कारणले म हजुरको हस्पिटलमा आएको छु, प्लिज गिभ मी सम मेडिकेसन. अब त्यो डक्टरले क्याजुअल टाइप अफ हेडाक भएको होला भनेर प्रोपर हिस्ट्री लिनु भएन एन्ड हि प्रेस्क्राइब देम एनाल्जेसिक. एनाल्जेसिक दिँदाखेरि पनि त्यो पेसेन्टको हेडाक रिजल्भ भएन एन्ड प्रोभाब्ली 4 to 8 hours पछि चाहिँ एनाल्जेसिक लिँदासम्म केही रिलिफ भएन एन्ड हि दिस पेसेन्ट वेन्ट टु अ नेक्स्ट डक्टर. अर्को डक्टरमा जाँदाखेरि उसले भन्छ डाक्टर साहब म अर्को डक्टर कहाँ गएको थिएँ, उहाँले मलाई यो दबाई दिनुभयो एन्ड आई एम नट एबल टु कन्ट्रोल माई हेडाक. त्यो दबाईहरूले कुनै पनि हेडाक मेरो कन्ट्रोलै गरेन एन्ड हेडाक इज भेरी एक्सक्रुसिएटिङ एन्ड नाउ इट हेज बिन लास्टिङ फर 24 hours क्या. अनि अर्को डक्टरले चाहिँ उहाँलाई अर्को दबाई दिन्छ, प्रोभाब्ली इन्डोमेथासिनहरू दिएला कि है अरू ड्रगहरू दिन्छ एन्ड प्रोभाब्ली हि माइट अल्सो गिभ ओपिएड्स है. सो ओपिएडहरू पनि दिन्छ. ओपिएड दिएर पनि उहाँको हेडाक रिलिफ भइरहेको छैन क्या. इट हेज बिन 72 hours एन्ड हि हेज कम टु अस है. अनि भन्छ डाक्टर साहब 72 घन्टाभन्दा बढी भइसक्यो, आज दिस इज माई 4th day अफ हेडाक, आई एम ह्याभिङ सिभियर एक्सक्रुसिएटिङ हेडाक, आई हेभ गन टु मल्टिपल डक्टर्स, दे हेभ प्रेस्क्राइब मी मल्टिपल ड्रग्स होइन. त्यो ड्रगहरूले पनि मलाई केही इफेक्ट देखाएको छैन. अनि यो मैले हेडाकको क्यारेक्टरहरू सोद्धाखेरि चाहिँ उहाँले टिपिकल पल्सटाइल हेडाक यो अनि युनिल्याटरल अनसेट हेडाक अनि विथ डिसेबलिङ इन क्यारेक्टर होइन विथ हेडाक विथ नजिया अर भोमिटिङ विथ फोटोफोबिया अर फोनोफोबिया भनेर क्यारेक्टरिस्टिक माइग्रेनको सिम्टम दियो क्या. यस्तो खालको हेडाक है जुन चाहिँ माइग्रेन छ बट इट इज लास्टिङ फर मोर देन 72 hours एन्ड इट हेज नट रेस्पोन्डेड टु एनी अफ मेडिकेसन. यस्तो खालको हेडाकलाई हामी के भन्छौँ? दिस इज नोन एज स्ट्याटस माइग्रानोसिस है. सो स्ट्याटस माइग्रानोसिस भनेको के हो त? स्ट्याटस माइग्रानोसिस भनेको इट इज अ साइकोटिक स्टेट. किनभने यो मान्छेलाई हामीले ओपियोड दिइसक्यौँ, कक्स इनिबिटर दिइसक्यौँ, यति पेन रिलिभिङ मेडिकेसनहरू दिएको छौँ, स्टिल यो मान्छेको हेडाक रिजल्भ भएको छैन भनेको कि यसको मतलब के हो? उसलाई खासमा हेडाक त भएको हो तर यो हेडाकलाई चाहिँ उसले पर्सिभ गरिरहेको छ क्या. जानी जानी मलाई हेडाक भइरहेछ भनेर उसले देखाउन खोजिरहेको छ क्या. सो इट इज अ साइकोजेनिक स्टेज. सो स्ट्याटस माइग्रानोसिस भनेको इट इज अ साइकोटिक स्टेज है जसमा पेसेन्ट इज पर्सिभिङ द पेन क्या, बिकज सी इज रिसिभिङ अल द ट्रिटमेन्ट एन्ड स्टिल सी इज नट रिलिभिङ है. इट इज नट पोसिबल है. त्यसै कारण चाहिँ इट इज अ फ्यान्टम काइन्ड अफ पेन. उसलाई चाहिँ एक्चुअलमा पेन भइरहेको छैन, इनिसियली पेन भएको होला बट सी इज त्यो पेन रिलिभ भए तापनि सी इज स्टिल पर्सिभिङ द्याट सी इज ह्याभिङ पेन. दिस सर्ट अफ पेन इज अ फ्यान्टम पेन विच इज क्लासिकल अफ माइग्रेन अकरिङ मोर देन 72 hours एन्ड नट रिलिभिङ इन स्पाइट अफ अल द मेडिकेसन. द्याट सर्ट अफ माइग्रेन इज नोन एज स्ट्याटस माइग्रानोसिस. यस्तो कन्डिसन इट इज अ साइकोटिक स्टेज. सो वी सुड प्रेस्क्राइब द पेसेन्ट विथ ड्रग द्याट इज नोन एज प्रोक्लोरपेराजिन जस्तो ड्रग हामीले दिनुपर्छ. अलङ द्याट विक सुड यो मान्छेलाई ड्यु टु हेडाक यो मान्छेले खाना नखाएको होला होइन, देयर माइट बी इलेक्ट्रोलाइट एब्नर्म्यालिटिजहरू हुनसक्छ. सो वी सुड अल्सो गिभ द पेसेन्ट फ्लुइड्स जसमा चाहिँ 10% डेक्स्ट्रोज सोल्युसन पनि दिनुपर्छ टु काउन्टरएक्ट द इलेक्ट्रोलाइट डिस्टर्बेन्सेस ड्यु टु डिक्रिज इन फुड इन्टेक. सो द्याट इज अबाउट स्ट्याटस माइग्रानोसिस. यो स्ट्याटस माइग्रानोसिसको टिपिकल हिस्ट्री हुन्छ. सो युजली इट इज अ फिमेल होइन अनि सी इज पर्सिभिङ हेडाक अ लट अफ टाइम्स होइन. अनि यो हेडाक चाहिँ के हुन्छ भन्दाखेरि इट क्यान अल्सो ह्यापन इन मेल्स नट ओन्ली इन फिमेल बट युजली माइग्रेन कमन हुन्छ क्या फिमेलहरूमा. त्यसै कारणले यो पेसेन्टले हेडाक हुन्छ अनि इट स्टार्टेड विथ अ माइग्रेन बट इट इज पर्सिस्टिङ इभन लङ्गर. सी हेज बिन टेकिङ अ लट अफ मेडिकेसन एन्ड इभन विथ अल द मेडिकेसन इट हेज नट बिन रिलिभिङ क्या. अनि बिकज
the pain is actually not there. It is a phantom kind of a pain, and the person is perceiving that she is having pain. Okay, so it is a psychotic state. Till I manage one, we should give a drug that is prochlorperazine, and along with that, we should also give IV fluid to manage the dehydration component as well as the nutritional component of the patient. So this is about migraine. I hope this video has cleared a lot of myths regarding migraine. So migraine को diagnostic point याद हुनुपर्छ. What are the different variants of migraine त्यसको बारेमा थाहा हुनुपर्छ. You should status migrainousहरूको बारेमा थाहा पाए नपाए के मतलब भएन, तर थाहा पाए झन् राम्रो, because you can come across such patient as well जसलाई चाहिँ they might be psychotic, in a psychotic stage हैन, and she might be perceiving pain actually जसमा पेनै छैन. अर्को कुरा चाहिँ we talked about different theories regarding the migraine. So त्यसको बारेमा नि हामीलाई थाहा हुनुपर्छ, and different drugs which are given in migraine, and we should also know about the MIDA scoring and the severity grading of migraine. Mildly disabling हो कि moderate disabling हो कि severely disabling छ, अनि त्यसमा चाहिँ हामीले कुन sort of treatment सुरु गर्छौँ त्यसको बारेमा नि थाहा हुनुपर्छ. This is all about migraine. In the next video we'll be talking about trigeminal autonomic cephalgia, where we'll be focusing on cluster headache, and then we'll be ending the topic on headache. Thank you very much.